नेपाल अनलाइन स्कुलको हप्तामा ह्यान्डराइटिङ क्लासको आज तेस्रो दिन यहाँलाई पुनः स्वागत तथा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैलाई आज तेस्रो दिनमा स्वागत गर्दा हिजोको दोस्रो दिनमा पढेका कुरा फेरि केही सम्झाउन चाहन्छु। पक्कै यहाँहरूले होमवर्क गर्नुभयो होला, अक्षरलाई हँसाउने र आफू हाँस्ने काम सायद गर्नुभयो होला भन्ने विश्वास छ। धेरै विद्यार्थी भाइ बहिनीहरू त होमवर्क हामीलाई अनलाइनमा पनि पठाइसक्नु भएको छ। धेरै राम्रो गर्नुभएको छ, धेरै राम्रो, सोच्याभन्दा धेरै राम्रो गर्नुभएको छ। जो अहिले तेस्रो दिनको क्लास सुनिरहनु भएको छ उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र तपाईँहरूले केही विद्यार्थी भाइ बहिनीहरूले के सुझाव दिनुभएको छ भने अलिकति स्पिड लेख्न सकिएन, कसरी गर्न सकिएला भन्ने कुरा गर्नुभएको छ। सही कुरा हो, स्पिड लेख्नको लागि सुरुमा सकिँदैन। तपाईँले अहिले यो प्याटर्न जान्नुहोस्। अहिले यो प्याटर्न जानिसकेपछि पछि स्वभावैले स्पिडमा लेख्न सक्नुहुन्छ। केही भाइ बहिनीहरूले अरू सबै त लेख्न जानियो, सकिए जस्तो लाग्यो, तर यो ध लेख्न जानिएन भन्ने कुरा गर्नुभएको छ। यो धको मैले आज अलिकति तपाईँलाई फेरि सिकाउन चाहन्छु। हेर्नुहोस् त, ध लेख्नको लागि पहिला यसरी तान्नुहोस्, यसरी सी जस्तो। फेरि यसलाई पनि यस्तो बनाउनुहोस्, यसरी गरी यो बराबरी हुनु पर्यो। यो बराबरी गर्न सकिएन भन्नुभएको छ। हो, यति जानिसकेपछि यति भएर यसलाई भित्रबाट अलिकति माथि गरिदिनुहोस्, तान्नु। अनि कतिपय भाइ बहिनीहरूले होमवर्क त लेख्नु भएको छ, तर धको डिकामा यसरी तपाईँले तान्नु भएको छ। यसरी त मिस्टेक हुन्छ, यसरी तान्न पाइँदैन है। धको, भको होइन, यसरी झको, यसो अरू पनि छन्। यस्तोमा यो डिका चाहिँ छुन मिल्दैन है। अरू राम्रो गर्नुभएको छ, तपाईँहरूको प्रयास धेरै राम्रो छ, धेरै राम्रो छ, तर यसरी चाहिँ डिका छुन मिल्दैन। आज अब तेस्रो दिनमा अर्को क्लास हाम्रो सुरु हुँदैछ। तेस्रो दिनमा टको प्याटर्न हामी सिक्दैछौँ। टको प्याटर्न हामीले अहिलेसम्म देख्दै आएको र सिक्दै आएको हेर्नुहोस् है त। कसरी लेख्छौँ त पहिला? ट कसरी लेख्छौँ, ठ कसरी लेख्छौँ? यसरी ट लेख्ने, यसरी ठ लेख्ने, यसरी ड लेख्ने, ढ लेख्ने होइन, द यसरी लेख्ने त हामीले लेख्दै आएका छौँ नि होइन र? यो तपाईँले लेख्दै गरेको कतिले यस्तो पनि लेखेको मैले पाएको छु। द, ड, ढ, ट, ठ यसरी पनि लेख्दै आएको पाइन्छ। अब यो अक्षरमा जहिले पनि आकार र स्पेस, यसको साइज जो छ नि, यसको आकार भनेको सबैको बराबरी हुनुपर्छ। बराबरी, यसको पनि फर्मुला छ कि। जसरी हिजो अस्ति हामीले पढ्यौँ नि, यति जानेपछि त म पनि जान्दो रहेछ नि, भ पनि जान्दो रहेछ नि, झ पनि सकिँदो रहेछ नि, जान्नुपर्ने यति रहेछ नि। दोस्रो दिन हामीले के सिक्यौँ? जान्नुपर्ने यति रहेछ नि। यति जानेपछि त क पनि जान्ने रहेछ, ब पनि जान्ने रहेछ, ओ पनि जान्ने रहेछ नि। यो सँगसँगै हामीले यो पनि सिकाएको थियौँ नि, यति र जानेपछि त स पनि जान्दो रहेछ नि। हो, यो फर्मुला नै मुख्य कुरा हो, यो प्याटर्न। त्यही भएर युगमा पनि आज क्लासमा यसरी अब टलाई पनि फेरि सिधा तेर्सो तान्नुहोस्, यसरी सयमा तेर्सो। यो सिधा हेर्नुहोस् है, यो नातिकन यति सिधा हुन्छ। ल, सिधा यसरी यसरी तेर्सो तान्नुहोस्। पहिला छिटो नगर्नुहोस् कि, बिस्तारै गर्नुहोस्, ध्यानपूर्वक। यो तान्नुभयो, ठिक छ। फेरि तान्नुहोस्, अब तल पनि के जान्छ र? फेरि पनि तान्नुहोस्, फेरि पनि तान्नुहोस्। आहा, कति राम्रो हेर्नु त। आज तपाईँ राम्रो हुन्छ। ल ल, हिजो पनि तपाईँहरूको अब हात बसिसक्यो है, धेरै राम्रो भइसक्यो हात। ल, धेरै राम्रो। ल ल भइसक्यो। अब यदि जानुभयो भने अलिक तल तान्नुहोस्, अनि यहाँबाट सिधा तान्नुहोस्, अलिक तल तान्नुहोस्, सिधा तान्नुहोस्। ल ल, तल तानेर तेर्सो, उल्टो तेर्सो, थोरै तानेर
तेर। अब फेरि तल लेख्नुहोस्। अब फेरि लेख्नुहोस्, फेरि लेख्नुहोस्, फेरि लेख्नुहोस्, फेरि लेख्नुहोस्। अब यो माथि तान्नु भएको छ नि, यो तान्नु भएको छ नि यसो। अब यसमा के भन्छ हेर्नुहोस् है। अब प्रयास त त्यही हो। यसमा टक्क जोड्नुहोस् त ट, जोड्नु त ठ हो नि। अब यसरी जोड्नुहोस् त द हुन्छ। अब यसरी जोड्नुहोस् त ढ हुन्छ, यसरी जोड्नुहोस् त ड भयो। होइन। अब तल हेर्नुहोस् त फेरि ट ट ठ ढ, अझै ढ मिलेन, ढ, एउटा मिस्टेक भयो होइन। ए ढ, यसैलाई ङ पनि भन्छ। यसरी ड पनि बन्यो। हेर्नुहोस् है। अब हामीले अहिलेसम्म सिक्दै आएको के हो त भने, जस्तै ड लेख्छौँ नि हामीले, एक त डिका मिलेन, ए अर्को ड यस्तो गरिदिन्छौँ। ड हुनुपर्थ्यो कस्तो त, ड हुनुपर्ने, ड चाहिँ कस्तो हुनुपर्छ भने यसरी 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 ड। अझ यो जोडिनु हुँदैन, यो जोडियो। ड ढ। अब यसले के भन्छ भने यसरी यो बराबरी हुनु पर्यो, बराबरी यसरी। अब यहाँ हेर्नुहोस् त यो कति पर गयो। हामी लेख्छौँ नि ड, म यसो लेख्छौँ। यो हेर्नु त कति मिलेन, कति बाहिर गयो। हो। अब हामीले न लेख्दाखेरि पनि हेर्नुहोस् यसरी मिल्छ। यसरी जाने भने अब धेरै विद्यार्थीलाई समस्या हको हुन्छ। ह त यस्तो लेखेको देखिएको छ, हका प्रकारहरू हेर्नुहोस् है। हका प्रकारहरू अहिलेसम्म लेखेका हहरू। अझ त ह, यो पनि ह भन्छन्। धेरैलाई गाह्रो भएको छ ह लेख्न। ह लेख्नको लागि सजिलो छ तरिका। तान्नुहोस् स्टेप 1, स्टेप 2, स्टेप 3, यतिबाटै यति तान्नुहोस्, यस्तो गर्नुहोस्, यति भयो। अब यतै योबाट ठुट्ट पारिदिनुहोस्। फेरि यो चाहिँ यो यस्तो होइन कि, यो बराबर मिल्नु पर्यो। जसरी यो मिलेको छ नि, यो जसरी यो मिलेको छ, जसरी यो मिलेको छ त्यसरी ह मिल्नुपर्छ। कुरो बुझ्नुभयो नि। फेरि तपाईँले लेख्न सिकाउँछु यहाँनिर ह। यसरी ह लेख्न सिकियो। यसैबाट के सकिन्छ त, यी लेख्न पनि सकिन्छ। यी पनि त्यही तरिका, यसरी हुन्छ। हामी यी त यस्तो पनि लेख्छौँ, यस्तो यी ना र यस्तो पनि लेखिन्छ नि, त मिस्टेक छ। त्यही भएर यी कसरी लेख्ने, बिस्तारै तान्ने, तानेर यी भयो। यसरी ह, इ, ड, द यो सबै हामी यही प्याटर्नबाट सक्छौँ। यति जानिसकेपछि के लेख्ने त अब शब्द लेख्नु पर्यो। क जानिसकेका छौँ, अब दोहोऱ्याउने का ठ, अनि काठमाडौँ लेख्न सकियो। यो क अलिकति मोटो भयो,
मोटोवाले के गर्नु त बिस्तारै क ठ। अब ठमा धेरैले ठ यस्तो गरेर बिगारे हुन्छ क्या यो ठ ठ हुनुपर्छ कि यो बनाएर जानुहुन्न के यो त अनावश्यक भयो नि त्यो चिजहरू हो। यसरी चाहिँ ठ मिस्टेक भन्छ। ड यस्तो गरे हुन्छ यो अनावश्यक भयो, यो मिस्टेक भयो हो। त्यसकारण यस्तो अक्षर लेख्न हुँदैन। काठ लेख्नुभयो, काठ भयो, काठ काठ भइसकेपछि अब हाम्रो ड डा म डाम कुनै शब्द लेख्न सकियो। डाम यसरी प्र्याक्टिस गर्न सकियो। यति जान्नुभयो नि। अब यो टको प्याटर्नबाट ट ठ ड ढ द ह इ हामीले यति जान्न सक्छौँ। ड इ ह यति जान्यौँ। यसको फेरि पनि हामी प्र्याक्टिस गर्न सकियो। जस्तै हको प्र्याक्टिस गर्नु पर्ने। अब हको प्र्याक्टिस गर्दाखेरि सिधा तानिम हा वा जानिसकेका छौँ। ओ के भयो हावा होइन हावा। फेरि यहाँ अझै अलिकति मिस्टेक भयो भने नातिनुहोस्, केही समस्या हुँदैन। यसो तान्नुहोस् हा वा हावा हावा होइन। त्यसपछि दको गर्नु पर्यो। दा सबैलाई चाहिने चिज दाम। दाम कसरी आउँछ? काम गरेपछि दाम आउँछ होइन र। काम र दाम भएपछि न त त्यही हो। न पनि म जस्तै हो। नाम पनि कमाइन्छ होइन। काम दाम नाम तिनवटा भयो नि। अब यसै गरेर आज अर्को प्याटर्न पनि तपाईँलाई म सिकाउँदैछु। पको प्याटर्न। प कसरी लेख्ने त? हामी प यस्तो लेख्छौँ, फ यस्तो लेख्छौँ होइन। अब स लेख्न जाने भने यसरी काट्छौँ, अण यस्तो लेखिदिएका छौँ। यो अर्को प्याटर्न मैले सिकाउँदैछु। प फ र अणको प्याटर्न। प यसो जान्ने हो। यसो लेख्नुहोस्, यसरी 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 सिधा तान्नुहोस्। यो चाहिँ प्र्याक्टिस गर्नुहोस् ल। यति जान्नुभयो भने ल फेरि अब यो डिकामा प्र्याक्टिस गर्नुहोस्। डिकामा प्र्याक्टिस गर्नुहोस्। डिकामा प्र्याक्टिस गर्नुहोस्। यसरी डिकामा प्र्याक्टिस गर्नुहोस्। डिकामा प्र्याक्टिस गर्नुहोस्। अब हामीले त आकार त सिकिसकेका छौँ। हेर्नुहोस् फेरि प फ स यो बाङ्गो भयो। हेर्नुहोस् यो बाङ्गो हो। फेरि डिका जहिले पनि सिधा। स अण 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 के गर्यौँ त? प फ स अण। ल अब यसको शब्दको प्रयास गर्नु पर्यो। हेर्नुहोस् त अब शब्दको प्रयास गर्दाखेरि सक्नुभयो है। यसरी लेख्नुहोस्। अब शब्दको प्रयास त अब तपाईँ त फेल हुन जन्मेकै होइन। तपाईँ त के हुन जन्मेको? पास पास। ल
पास पास शब्दमा शक्ति हुन्छ है, त्यही भएर सकेसम्म निराश आउने शब्दहरू तपाईँहरूले लेख्नु हुँदैन। पास पास फेरि पास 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 पास। ल आज क्लास तपाईँहरूले के लामो भयो जस्तो लाग्यो हो। अब तपाईँहरूलाई मैले सिधै ह्यान्ड राइटिङ दिन्छु। ह्यान्ड राइटिङ अझ अर्को अर्थमा तपाईँहरूलाई होमवर्क भनौँ है। भोलिको होमवर्क तपाईँहरूले लेख्नुपर्ने के हुन्छ भने यिनी यो शब्दबाट का ठ। अब लेख्ने फेरि यसरी डीको तार्नु पनि सकियो, तपाईँहरूले यसरी चाहिँ पनि सकियो होइन। काठ। अब आज सिकेको हामीले सबैलाई चाहिने चिज के भनेको थियो अघि, दाम। दाम कसरी आउँछ रे? काम गरेपछि दाम आउँछ। दाम र काम भएपछि अनि के पनि हुन्छ, जसरी पनि मान्छेको नाम पनि हुन्छ। नाम भएपछि के भन्छ त, माम खान पनि पाइन्छ होला, माम। अब माम खाएर तपाईँ टक्क घाममा बस्दाखेरि कति आनन्द आउँछ, यसरी घाम होइन, लामो नाम घाम। अनि त्यसपछि घाममा बसेर हामीले के भन्न सकिन्छ, राम भन्न सकिन्छ। मजाले मन्त्र जप्न पनि सकियो, राम होइन। त्यसै प भयो, पाम। त्यस्तै फाम। मामसँग तपाईँको अर्को हाम, म लेख्न सकियो। त्यसै ख। अब ख पनि हामी लेखेका छौँ, खर। अब डर मान्न भएन, अनि हामीले इ ख गर्न पाइँदैन, इख गर्न हुँदैन अरूलाई, इख मात्र होइन। अब हामीले रिस गर्न पनि पाइँदैन। कस्तो हुनुपर्छ त, रसिलो हुनु पर्यो। रस चाहियो, रस दिन सक्नु पर्यो, रस लिन सक्नु पर्यो है। ल यसरी तपाईँहरूले यो होमवर्क चाहिँ कम्प्लिट चाहिँ गरेर ल्याउनु होला तेर्सो दिनको। आजको क्लास अलिकति लामो भयो जस्तो लाग्यो कि तपाईँले कस्तो लागेको छ? ल भोलिको क्लासमा ह्यान्ड राइटिङ छिटो बुझाउने को हुनुहुँदैछ, सक्छ मैले त्यसको नाम यहाँबाट अनाउन्स गर्छु है। ल यहाँ सबैले धन्यवाद। अक्षरलाई फेरि पनि हँसाउने, आफू हाँस्ने काम गर्नुभयो होला र अहिलेसम्म ध्यान दिएर सुन्नुभएकोमा, लेख्न सिक्नुभएकोमा धन्यवाद दिँदै फेरि पनि म भन्छु, यदि ठुलो क्लासका भाइ बहिनीहरूले हेर्नुभएको छ भने आफूभन्दा सानोलाई सिकाउने प्रयास गर्नुहोस्। अरूलाई सिकाउँदा आफूले पनि सिकिन्छ। अनि कोही अभिभावकले हेर्दै हुनुहुन्छ भने तपाईँले आफ्नो छोराछोरीलाई सिकाउन सक्नुहुन्छ। कुनै शिक्षक शिक्षिकाले हेर्दै हुनुहुन्छ भने कृपया यहाँहरूले पनि यो सिप आफ्नो बच्चाहरूलाई सिकाइदिनु होला। यहाँबाट हामीले 1 रुपियाँको अपेक्षा गरेका छैन, यो फ्रीमा हामीले सिकाइरहेका छौँ। यो समयको सदुपयोग र यो ज्ञान सबैलाई बाँड्ने
काममा यहाँहरू लाग्नुहुनेछ भन्ने पूर्ण विश्वासका साथ आजको क्लास यहीँ समापन गर्न चाहन्छु। ध्यान दिएर फेरि पनि सुनिदिनु भएकोमा सबैलाई धन्यवाद। नमस्कार।